बाँझो जमिन नराखौँ, खाली जग्गा छ भने केही न केही लगाउँ भन्ने कन्सेप्ट सहित आज पनि एउटा नयाँ बिजनेस आइडिया लिएर आएको छु। हो, कृषिसँग रिलेटेड नै छ र विशेष गरी यो खेतीलाई हाम्रोतिर तराईतिर चाहिँ के भन्ने गर्छ भन्दा भक्कु भनेर भन्ने गर्छ र यसको राम्रो डिमान्ड पनि बजारमा देख्न पाइन्छ। मान्छेहरूले चाहेर पनि किन्न नपाएको अवस्थाहरू पनि छ र यसको अर्को कुरा के छ भन्दाखेरि तराईका सबै भागहरूमा हुन्छ र पहाडी भागहरूमा नि हुन्छ। हो, बाँदरको अलिकति डर छ, बाँदरले के गर्छ भन्ने कुरा हुन्छ। बाँदर जस्तो यसमा काँडा भएको कारणले गर्दाखेरि यसको बोक्रामा चाहिँ कागतीको जस्तो त्यो रस, सुन्तलाको जस्तो रस आउने कारणले गर्दाखेरि चाहिँ बाँदरले यसलाई चाहिँ जहाँसम्म केही गर्दैन जस्तो लाग्छ मलाई है। यसको काँडा भएको कारणले गर्दाखेरि, खोप्ने कारणले गर्दाखेरि त्यति काँडा जन्ने जुन फलफुलहरू बिरुवाहरूमा चाहिँ बाँदर त्यति नलागेको पनि पाइन्छ। हजुरहरूलाई नै यथावत होला र हजुरहरूकोतिर के भन्छ कमेन्टमा लेखिदिनु होला। र अब मैले सुरु गर्दैछु, यो खेती गरियो भने एक कट्ठामा लगभग कतिवटा बिरुवा लाग्छ भनेर सबै कुरा भन्नेछु र कति आम्दानी पनि भन्नेछु। हो, एक कट्ठामा लगभग हजुरको 20 दूर हुन्छ। 20 दूर भनेको 338 मिटर स्क्वायर भनेर भन्ने गरिन्छ। यो एउटा चारपाटा परेको जग्गाको चाहिँ मैले कन्सेप्टमा भन्दैछु र यो जुन चाहिँ हामीले यो धुरलाई जस्तो 25 मिटर स्क्वायरमा डिभाइड गरियो भने करिब हामीले एक कट्ठामा 13 देखि 14वटा खाल्टा हिसाबको आधारमा आउँछ। जस्तो साँधहरू छोड्नु पर्यो, कसैको जमिन साइडमा छ भने लगभग साँध यताउति मिलाउँदाखेरि 20वटा खाल्टा बनाइयो भने पनि 20वटा पोइन्ट निस्क्यो भने पनि 20वटा रुख चाहिँ हामीले सजिलैसँग लगाउन सक्छौँ। अलिकति मिलायौँ भने एक कट्ठामा लगभग 5 मिटर 6 मिटरको फरकमा लगाउँदाखेरि 20वटाको चाहिँ मैले यहाँ टेन्टेटिभ क्यालकुलेसन ल्याएको छु। एउटा रुखमा 2 वर्षमा करिब 100वटा यो फल मात्र फल्यो अरे। फल्न त धेरै नै फल्छ हेर्नु, तर 2 वर्ष 3 वर्षमा चाहिँ 100वटा यो फ्रुट चाहिँ फल्यो अरे। 100वटाको मात्र मैले हिसाब हजुरहरूलाई बताउँदैछु। 100वटा फल्यो भने सामान्यतया बजारमा राखेर बेचेको पनि हामीले 100 रुपियाँ पर पिसमा किनेको पनि पाइएको छ, बेचेको पनि पाइएको छ। हामीले 50कै हिसाब गऱ्यौँ भने नि लगभग एउटा रुखबाट चाहिँ 5000 रुपियाँ आउँदो रहेछ। बिग्छ यो मजाले। तपाईँले भातबटिनीहरू सुपरमार्केटमा जाँदा नि पाउनुहुन्छ। र 20वटा प्लान्ट लाउँदाखेरि एउटा बोटबाट 5000 भनिसकेपछि 20वटा प्लान्ट लाउँदा करिब 1 लाख जति चाहिँ आउने भयो। करिब एक कट्ठामा हजुरहरूले यो फल लगाउनु भयो भने। र मैले भन्न खोजेको के कुरा हजुरहरूलाई प्रश्न पार्न खोजेको छु भन्दाखेरि सामान्यतया व्यावसायिक रूपमा यसको खेती हामीले गर्न सकियो भने एक कट्ठामा मलजलको पनि खासै धेरै रोल हुँदैन। जस्तो एक कट्ठामा हाम्रो मानिलिनुहोस् 1 लाख रुपियाँ दुई वर्षपछि आयो भने, 3 वर्षपछि आयो भने त्यसमा चाहिँ मल जात्रै लाए पार, काम गर्ने मान्छेहरू लाए पार 10,000 20,000को लाए पनि 80,000 त प्रफिट भयो नि त बाँझो खेत छोड्नुभन्दा पनि। र यसरी चाहिँ हामीले जुन यो भक्कु भनेर भन्ने गर्छ हाम्रोतिर चाहिँ, अब हजुरहरूकोतिर के भन्छ, यसलाई पनि व्यावसायिक खेती गर्न सक्यौँ भने नेपालका विभिन्न मार्केटहरूमा, सहरी बजार ठाउँहरूमा चाहिँ यसको राम्रो बिक्री भएको पनि पाइएको छ। र यो 2 किसिमको बिरुवाहरू पाउने गर्छ। एउटा कलमी बिरुवा पाउने गर्छ र त्यो कलमी यानि कि ग्राफ्टेड बिरुवा चाहिँ हजुरहरूको 1 वर्षदेखि नै फल्न थाल्छ र लोकल बिरुवा हजुरहरूले लगाउनु भयो भने करिब 2 वर्षदेखि 3 वर्षमा चाहिँ यसले फल दिन थाल्छ। र यसरी यसको बिजनेस पनि हामीले गर्न सकियो भने अलिकति जस्तो यसमा पनि आत्मनिर्भर बन्न सक्छौँ कि यो पनि एउटा फलको रूपमा चाहिँ खाने गरिन्छ। यो एकदम स्विटनेस हुन्छ। यस काटेर हेर्दाखेरि भित्रपट्टि खाँदाखेरि चाहिँ रातो कलर आउने गर्छ। यो जुन चाहिँ विभिन्न किसिमको भिटामिन मिनरलहरू पनि पाउन सक्छौँ र यो पनि हामीले यसरी व्यावसायिक रूपमा लगाउन सक्छौँ है त।